आजको आधुनिक समयमा विज्ञान र प्रविधिको तीव्र विकास भएको भए तापनि मानिसहरू खानेकुराको प्राप्तिका लागि खेतीपातीमा नै आश्रित छन्। संसारका अधिकांश देशहरूको अर्थव्यवस्था एग्रिकल्चर यानि कि खेतीपातीमा नै आश्रित छ। त्यसो त हाम्रो देश नेपाल पनि कृषि प्रधान देश हो। त्यसैले यहाँका अधिकांश मानिसहरू खेतीपातीको काम गर्दछन्। आजको भिडियोमा हामी संसारका 10 ठूला कृषि उत्पादक देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरुलाई थाहा नै छ नेपाल कृषि प्रधान देश हो। तर के तपाईलाई थाहा छ नेपालको कति प्रतिशत भूमि कृषि योग्य छ? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 10 टर्की। एसिया र युरोपको सिमानामा रहेको टर्की एक त्यस्तो देश हो जहाँका अधिकांश मानिसहरू खेतीपातीसँग सम्बन्धित काम गर्दछन्। त्यसैले टर्कीमा ठूलो मात्रामा खाद्य बालीको उत्पादन गरिन्छ। यहाँ ठूलो मात्रामा गहुँको उत्पादन समेत गरिन्छ। त्यस्तै गरेर यहाँ सुगर यानि कि चिनीको उत्पादन पनि एकदमै ठूलो परिमाणमा गरिन्छ। यति मात्रै होइन, टर्की एक त्यस्तो देश हो जुन संसारको चौथो ठूलो सागपात र अंगुर उत्पादक राष्ट्र हो। त्यस्तै गरी यो संसारको 7औं ठूलो सुर्ती उत्पादक राष्ट्र पनि हो। यस देशमा पोल्ट्री फार्मिङ यानि कि कुखुरा पालन व्यवसाय पनि फस्टाउँदै गएको देखिन्छ। भनिन्छ टर्कीमा फार्मिङ प्रोडक्सनको कुल कमाई मध्ये कुखुरा पालन व्यवसायले 25% भाग ओगटेको छ। त्यसैले टर्की संसारको 10औं ठूलो कृषि उत्पादक देश हो। नम्बर 9 जर्मनी। जर्मनी युरोप महादेशमा रहेको एक विकसित देश हो। यो एक त्यस्तो देश हो जहाँ लगभग 80% जमिनको प्रयोग खेतीपातीको काममा गरिन्छ। यो देश आफ्नो अर्गानिक खेतीपातीका लागि प्रसिद्ध रहेको छ। भनिन्छ यहाँका 10% किसानहरूले अर्गानिक तरिकाले खेतीपाती गर्दछन् र उनीहरूले कुनै पनि प्रकारका हानिकारक कीटनाशक औषधिहरूको प्रयोग गर्दैनन्। जर्मनी एक त्यस्तो देश हो जसले आफ्नो उत्पादनको लगभग 25% उत्पादनलाई विदेशमा निर्यात गर्दछ। यस देशमा उत्पादन गरिएको बियर संसारमा प्रसिद्ध रहेको छ। त्यसैले यो देश संसारको चौथो ठूलो बियर उत्पादक देश पनि हो। नम्बर 8 जापान। एसिया महादेशमा रहेको जापान प्रविधिका क्षेत्रमा एकदमै अगाडि रहेको छ। भनिन्छ जापानिजहरू ज्यादै नै धेरै मेहनती र बुद्धिमान पनि हुन्छन्। यस देशको जीडीपीमा कृषि क्षेत्रको योगदान 2% रहेको छ। यहाँ ठूलो मात्रामा खेतीपाती गरिन्छ। यहाँका लगभग 10% मानिसहरू खेतीपातीको काम गर्दछन्। जापानमा 2 प्रकारका जमिनहरूमा खेती गरिन्छ। यहाँ खेती गरिने एक प्रकारको खेतलाई सेडेन भनिन्छ भने अर्को प्रकारको खेतलाई चाहिँ टाम्बो भनिन्छ। आजभन्दा केही वर्ष अगाडिसम्म जापान धान उत्पादनमा एकदमै अगाडि थियो। यहाँका अधिकांश ठाउँहरूमा ठूलो मात्रामा धानको उत्पादन गरिन्थ्यो। तर अहिलेको समयमा यहाँ धानको उत्पादनमा कमी आयो। एक अध्ययन अनुसार पछिल्लो वर्षहरूमा यस देशमा धानको उत्पादनमा लगभग 20% को कमी देखिएको थियो। नम्बर 7 मेक्सिको। मेक्सिको उत्तर अमेरिकामा रहेको एक देश हो। यो देश संसारको 7औं ठूलो कृषि उत्पादक देश पनि हो। यस देशमा ठूलो मात्रामा एभोकाडो, टमाटर आदिको उत्पादन गरिन्छ। त्यस्तै गरेर यहाँ ठूलो मात्रामा मकैको पनि उत्पादन गरिन्छ। यस देशले ठूलो मात्रामा कृषिजन्य वस्तुहरूको उत्पादन गरेर अन्य देशलाई निर्यात गर्दछ। यस देशको कुल भूभागहरूमध्ये लगभग 15% जमिनमा खेतीपाती गरिन्छ। त्यस्तै गरी यहाँको ठूलो भागमा जनावर पालन पनि गरिन्छ। यस देशमा ठूलो मात्रामा कुखुरा पालन गरिन्छ। त्यसैले यहाँ ठूलो मात्रामा अण्डा र मासुको समेत उत्पादन गरिन्छ। नम्बर 6 फ्रान्स। फ्रान्स युरोप महादेशमा रहेको एक देश हो। यो देशमा ठूलो मात्रामा कृषि उत्पादन गरिन्छ। यहाँ फलफुलको समेत राम्रो उत्पादन गरिन्छ। त्यसैले यो देश संसारको 6औं ठूलो कृषि उत्पादक देश पनि हो। यस देशको कुल जनसङ्ख्या मध्ये लगभग 7% जनसङ्ख्या कृषि पेसामा आश्रित रहेका छन्। पछिल्ला केही वर्षहरूमा फ्रान्सले आफ्नो कृषि उत्पादनमा ठूलो वृद्धि गरेको छ। यस देशमा विभिन्न प्रकारका फलफुलहरूको जुस र वाइन समेत उत्पादन गरिन्छ। त्यसो त यस देशमा ठूलो मात्रामा गाई वस्तुको पालन पनि गरिन्छ। तर पछिल्ला वर्षहरूमा यहाँ एनिमल प्रोडक्सन र दूध उत्पादन तथा मासु उत्पादनमा ठूलो गिरावट आएको छ। नम्बर 5 रसिया। संसारको सबभन्दा ठूलो देश रसिया कृषि उत्पादनको क्षेत्रमा पनि अगाडि रहेको छ। यो संसारको 5औं ठूलो कृषि उत्पादक देश हो। यस देशको खेतीयोग्य जमिनको लगभग 70% हिस्सा अन्न बाली उत्पादनमा प्रयोग गरिएको छ। यस देशमा ठूलो परिमाणमा गहुँको खेती गरिन्छ। यहाँका अधिकांश किसानहरूले गहुँको खेती गर्न रुचाउँछन्।
यस देशको जीडीपीमा कृषि क्षेत्रको योगदान 6% रहेको छ। यस देशमा ठूलो मात्रामा गाजरको खेती पनि गरिन्छ। त्यस्तै गरेर यहाँ खाद्य बाली र फलफुलहरूको समेत राम्रो उत्पादन गरिन्छ। नम्बर 4 इन्डिया। हाम्रो छिमेकी देश भारत पनि संसारको ठूलो कृषि उत्पादक देश हो। यो संसारको चौथो ठूलो खेतीपाती गरिने देश अन्तर्गत पर्दछ। यहाँका अधिकांश मानिसहरू खेतीपातीको काममा आश्रित छन् र यहाँ ठूलो मात्रामा खाद्य बाली र फलफुल र तरकारीको उत्पादन गरिन्छ। भारतको कुल जनसङ्ख्याको लगभग 58% भन्दा बढी मानिसहरू खेतीपातीको काम गर्दछन्। भारतको कुल जीडीपीको लगभग 18% हिस्सा कृषि क्षेत्रको योगदान रहेको छ। यहाँ ठूलो सङ्ख्यामा पशुपालन व्यवसाय पनि गरिन्छ। पछिल्ला वर्षहरूमा भारतमा कृषि उत्पादन बढेको देख्न सकिन्छ। नम्बर 3 ब्राजिल। दक्षिण अमेरिका महादेशमा रहेको ब्राजिल दक्षिण अमेरिका महादेशको सबैभन्दा ठूलो देश हो। त्यस्तै गरेर यो देश संसारको तेस्रो ठूलो कृषिजन्य वस्तुको उत्पादक देश पनि हो। यस देशको कुल जमिनको लगभग 41% जमिनलाई खेतीपातीको कार्यमा प्रयोग गरिएको देखिन्छ। त्यस्तै गरेर यस देशको खेतीयोग्य जमिनको लगभग 7% हिस्सामा तरकारी खेती मात्रै गरिन्छ। यो देश सोयाबिनको उत्पादनका लागि संसारमाझ परिचित रहेको छ। भनिन्छ यस देशमा प्रत्येक वर्ष सोयाबिनको उत्पादनमा राम्रो वृद्धि दर देख्न सकिन्छ। यस देशले उत्पादन गरेका विभिन्न खाद्य बाली, कफी, सोयाबिन आदिको निर्यात समेत गरिन्छ र यसबाट ब्राजिलले ठूलो मात्रामा विदेशी मुद्रा समेत आर्जन गर्दै आएको छ। नम्बर 2 संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिका उत्तर अमेरिका महादेशमा रहेको छ। यो देशमा आधुनिक प्रविधिको प्रयोग गरेर खेतीपाती गरिन्छ। यो संसारको दोस्रो ठूलो कृषि उत्पादक देश हो। यस देशमा आधुनिक उपकरणको प्रयोग गरेर खेतीपाती गरिँदै आएको छ। त्यसैले यस देशले प्रत्येक वर्ष आफ्नो कृषि उत्पादनमा वृद्धि गर्दै आएको छ। यस देशको कृषि उत्पादनको लगभग 80% हिस्सा गहुँले ओगटेको छ। यानकि यस देशमा ठूलो मात्रामा गहुँको उत्पादन गरिन्छ। त्यस्तै गरेर यस देशमा ठूलो मात्रामा आलु, कफी, केरा र अन्य प्रकारका फलफुलहरूको पनि उत्पादन गरिन्छ। नम्बर 1 चाइना। हाम्रो छिमेकी देश चीन संसारको सबभन्दा ठूलो कृषि उत्पादक देश यानकि खेतीपाती गरिने देश हो। यस देशको कुल क्षेत्रफलको लगभग 13% जमिनमा खेतीपातीको काम गरिन्छ। चीन संसारको सबभन्दा धेरै धान उत्पादन गर्ने देश हो। त्यसैले भनिन्छ चीनमा संसारको लगभग 23% धानको उत्पादन गरिन्छ। त्यसो त चाइनाको एक ठूलो हिस्सा जनसङ्ख्याको मुख्य पेसा कृषि छ। यस देशमा धानको अलावा गहुँ, कोदो, मकै, तोरी लगायतका खाद्य बाली र विभिन्न प्रकारका फलफुल तथा तरकारीहरूको समेत उत्पादन गरिन्छ। नेपाल। त्यसो त हाम्रो देश नेपाल पनि एक कृषि प्रधान देश हो। त्यसैले यहाँका अधिकांश मानिसहरूको मुख्य पेसा खेतीपाती रहेको छ। यहाँका कतिपय मानिसहरू पशुपालन तथा माछापालन व्यवसाय पनि गर्दै आएका छन् भने कतिपय मानिसहरू चाहिँ फलफुल तथा तरकारीको उत्पादन गर्दछन्। नेपालको कुल क्षेत्रफलको लगभग 20% जमिन खेतीयोग्य छ। त्यसैले यहाँ पर्याप्त मात्रामा कृषिमा सम्भावना छ। तर परम्परागत कृषि प्रणाली, सिँचाइको अभाव, समयमा बिउमल नपाउने आदि विभिन्न कारणहरूले गर्दा नेपालमा जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन हुन सकेको छैन। त्यस्तै गरेर कृषि क्षेत्रका सम्भाव्यताहरूको अध्ययन हुन नसक्नु र राम्रो बजारीकरणको अभावका कारणले गर्दा पनि जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन हुन सकेको छैन। त्यसैले देशको विकासका लागि तपाईँ हामी सबै मिलेर नेपालको कृषि क्षेत्रमा योगदान गर्नु निकै आवश्यक देखिन्छ। साथीहो, आजको भिडियोमा हामीले संसारका 10 ठूला कृषि उत्पादक देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरुमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।